भविष्य मल्लिकामा लेखिएको 2025 भित्र कलियुग समाप्त भएर सत्ययुग प्रारम्भ हुन्छ भन्ने कुरा कतिसम्म सत्य होला गुरुजी, कृपया बताइदिनु होला भनेर एकजना महानुभावले यो प्रश्न सोधी पठाउनु भएको छ। धेरै धेरै धन्यवाद हजुरको प्रश्नको लागि। उहाँको प्रश्न भविष्य मल्लिकामा लेखिएको 2025 भित्र कलियुग समाप्त भएर सत्ययुगको प्रारम्भ हुन्छ भन्ने कुरा कतिसम्म सत्य हो? जय जय श्री राधे, निताय गौर प्रेमानंदे। गुरुवे गौरचंद्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जय जय श्री राधे। 2025 भित्र कलियुग समाप्त भएर सत्ययुग प्रारम्भ हुन्छ भन्ने जुन भविष्य मल्लिकाको भविष्यवाणी कतिसम्म सत्य हो? 15.5 रेक्टर स्केलको भुइँचालो आउनेछ संसारमा। चीनको नक्सा मेटिनेछ। यस्तो भीषण आँधी तुफान आउँदैछ। आकाशबाट यति ठुलठुला खतरनाक उल्कापातहरू हुँदैछन् र यही समयमा खतरनाक विश्वयुद्ध हुनेछ र विश्वयुद्धमा जति पनि आणविक हतियारहरू छन्, मैले सुनेको विश्वसँग लाखौंको संख्यामा आणविक हतियारहरू छन्। रुस नाम गरेको देशसँग मात्रै मलाई लाग्छ 20,000 30,000 आणविक हतियारहरू छ भने पुरा विश्वभरि त कति छ। त यी जम्मा पारेर रहेका जति पनि आणविक हतियारहरू छन्, यी आणविक हतियारहरू अब यही समय, यही 2022 र 2025 भित्रको समयमा प्रयोग हुनेछन् र सारा विश्व धुल्लो पिठो हुनेछ र 4 भागमा केवल 1 भाग मात्रै पवित्र जनसङ्ख्याहरू बाँच्नेछन्, अरू सबै खरानी हुनेछन्। त यस प्रकारको वर्णन यो दासले पनि भविष्य मल्लिकाबाट सुनेको छु कि 2025 भित्र 15.5 रेक्टर स्केलको भूकम्प जानेछ। जब मैले यो सुने म एकदमै चकित भएँ। 15.5 रेक्टर स्केलको। नेपालमा भूकम्प आउँदा कति थियो? 7-8 रेक्टर स्केल। त्यहाँ त्यो हुँदा त कति ठुलो कम्पनको अनुभव भयो, कति ठुलो क्षति भयो। त भविष्य मल्लिकामा लेखिएको रहेछ कि 15.5 रेक्टर स्केलको भूकम्प आउँदैछ र त्यो दिन टाढा छैन। त्यो दिन 2025 भित्र। 2025 भित्र यस संसारमा उलटपुलट हुने। चाइना त केवल नाम मात्र हुने। सबभन्दा बढी नोक्सान चाइनालाई र विदेशी अर्थात् पाश्चात्य देशलाई हुने भनेर लेखिएको छ। भारतलाई नोक्सान कम हुने, तर पनि यो विश्व विनाशको सुरुवात भने भारतबाटै हुने भनेर लेखिएको रहेछ, विशेष गरी जगन्नाथपुरीबाट। त प्रिय महानुभाव, अब यो प्रश्न मलाई सोध्नुभयो सत्य हो कि गलत हो भनेर। अब व्यक्तिगत रूपमा म भविष्यवक्ता होइन, म त केवल राधा कृष्णको भक्तिको चर्चा गर्ने एक आध्यात्मिक मार्गदर्शक मात्रै हुँ, भविष्यवक्ता म होइन। त्यसकारणले गर्दा 2025 भित्र विश्वको अन्त हुन्छ अर्थात् यो जुन कलियुगको समाप्ति भएर सत्ययुग प्रारम्भ हुन्छ भन्ने कुरा, यसलाई म सही पनि बताउन सक्दिनँ, गलत पनि बताउन सक्दिनँ। यसमा मेरो व्यक्तिगत विचार मात्रै म तपाईहरुलाई प्रस्तुत गर्न जाँदैछु। मैले सुरुमै भने म भविष्यवक्ता होइन। जहाँसम्म भविष्य मल्लिकाको कुरा छ, गुरु अच्युतानन्द उहाँ वैष्णव हुनुहुन्छ, उहाँ महान श्रीकृष्ण भक्त हुनुहुन्छ। उहाँहरू साथसाथै
उहाँ साथसाथै अरू 4 जना पनि हुनुहुन्थ्यो जसलाई पञ्चसखा भनिदो रहेछ। उहाँहरू भगवान श्रीकृष्णका सखाका अवतारहरू हुनुहुन्छ। थुप्रो ग्रन्थहरू लेख्नु भएको छ। वैष्णव हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि उहाँहरूले विश्वको एक अब आउने घटनाहरूलाई लेखेर यो भविष्यमालिका लेख्नु भएको रहेछ गुरु अच्युतानन्दले। र उहाँको त्यो जुन भविष्यमालिका नामक ग्रन्थ छ जसमा भविष्यमा हुन जाने जति पनि घटना उपघटनाहरू छ ती घटनाहरूलाई लेखिएको यो ग्रन्थ एकदमै प्रसिद्ध छ। ठुल्ठुला विद्वानहरूले पनि यो ग्रन्थको प्रशंसा गर्नुभएको मैले पाएँ। महान महान लेक्चरर, फिलोसोफर, डक्टर्सहरूले पनि यो ग्रन्थको विशिष्टता, यो ग्रन्थको महानतालाई प्रशंसा गरेको मैले भेटेँ। यो ग्रन्थको जुन भविष्यवाणी छ यो ग्रन्थको भविष्यवाणी त्यति हावादारी भविष्यवाणी होइन। यो कुरा चाहिँ सत्य हो। किन भन्दा यो ग्रन्थमा जति पनि भविष्यवाणी गरिएको छ गुरु अच्युतानन्दद्वारा ती सबै भविष्यवाणी एक मिलिरहेका छन्। आजसम्म धेरै मिलिरहेको पाइयो। अब पछिल्लो समयको घटनाक्रमलाई हेरौँ कि 2022बाट 2025सम्म त्यहाँ डेट नै लेखिएको पाइयो, डेट नै तोकिएको पाइयो। कति गते, कति समय, कति मिति भनेर त्यहाँ लेखिएकै पाइयो। लेखिएकै छ, उडिया भाषामा लेखिएको रहेछ त्यो ग्रन्थमा। हुन त सबैले उडिया भाषा पढ्न सक्नुहुन्न। उडिया भाषामा स्पष्ट रूपमा लेखिएको रहेछ कि यति सम्मतमा यति महिनाबाट विश्वयुद्धको अंकुरण प्रारम्भ हुन्छ भनेर लेखिएको पाइयो। अब हामीले पनि अहिले वर्तमान समयमा देख्न सक्दछौँ रसिया र युक्रेन बीच युद्ध भइरहेको छ। अब त्यो युद्ध भोलि विश्वयुद्धमा नबदलेला भन्न सकिन्न। किन भन्दा सङ्केत त्यस्तै छ। विश्वको विनाश हुन सक्ने सङ्केत अहिले हामी देख्न सक्दछौँ। किन भन्दाखेरि त्यही न्यू अब रुस र युक्रेन बीचको जुन युद्ध छ त्यो युद्ध नै भोलि गएर महायुद्ध विश्वयुद्धमा बदलिन पनि सक्छ। भविष्यमालिकामा के लेखेको पाइयो भन्दाखेरि विश्वयुद्ध यही समयमा हुन्छ, यही समयमा विश्वयुद्ध हुन्छ र जति पनि आणविक हतियारहरू छन् यही समयमा प्रयोग हुन्छन् भनेर लेखिएको पाइयो। र विश्वयुद्धको सङ्केत पनि यही समयमा देखिरहेछ, होइन त? अनि त्यहाँ अर्को के पनि लेखेको रहेछ भन्दाखेरि भारतलाई चीन र पाकिस्तान लगायत के इस्लाम राष्ट्रहरू मिलेर चाहिँ खुब आक्रमण गर्नेछन् र यतापट्टिबाट भारतमा जगन्नाथपुरीबाट ठुल्ठुलो भीषण आँधी तोफानहरू आउने। यतिसम्म लेखियो कि भगवान जगन्नाथजीको मन्दिर 17 तलासम्म डुब्ने, यस्तै केही लेखिएको छ। 17 तलासम्म डुब्ने, यो भने ठुलो विनाशको सङ्केत। रगतहरू देखा पर्ने, बार रगतहरू देखा पर्ने त 1-2 चोटि पनि सुरु भइसक्यो भन्ने मैले सुनेको। हुँदै नहुने यस्तो सुरक्षाको त्यहाँ वातावरण छ। जगन्नाथ मन्दिरमा एकदम कडा सुरक्षा छ। त्यहाँ एक व्यक्तिले सिंहद्वारभन्दा माथि चढेर चाहिँ आत्महत्या गरेछन्। उसको शरीरबाट रगत छरपष्ट भएछ अरे कि, रक्त छरपष्ट भएछ। यो जगन्नाथ मन्दिरमा रक्त देख्नु भनेको चाहिँ के अरे भन्दा संसारमा ठुलो विनाशको सङ्केत हो रे भनेर त्यो मैले सुनेको छु। अब यस्तो किसिमको सङ्केत देखा परेको छ रे। विश्वयुद्ध पनि यही समयमा अङ्कुरित भएको छ, नहोला भन्न सकिन्न। भविष्यमालिकामा जुन गुरु अच्युतानन्दले बताउनु भएको भविष्यवाणी कि 2025 भित्र सारा विश्व समाप्त हुने र विशेष गरी कलियुग समाप्त हुने अनि सत्ययुग प्रारम्भ हुने भन्ने कुरा यो नहोला भन्न पनि सकिन्न। संसारमा केही कुरा पनि हामीहरू निश्चित गर्न सक्दैनौँ। जस्तै कोरोना यस्तो खतरनाक महामारी संसारमा आयो, त्यस समयमा अचानक कहाँबाट आयो, सारा विश्वलाई त्रसित गरायो, सबैलाई घरभित्र थुनेर राखिदियो। के हो भन्ने एउटा अन्यलपूर्ण स्थिति यही हो कि विश्व अब ध्वस्त हुन लागेको भन्ने कुरा त्यो बेला पनि भयो। र त्यो कोरोनाले पनि केही न केही देखाएको छ कि संसारमा राम्रो दिन आउँदै छैन। हामी अहिले वर्तमान समयमा देख्न सक्दछौँ संसारमा राम्रो दिन आइरहेको छैन। अब 2025 भित्र यो कलियुग समाप्त भएर सत्ययुग आउने कुरा सही हुन पनि सक्ला, नहुन पनि सक्ला। त्यसलाई अब हामीहरूले टिभीलोजिकल कृष्णबाट सही नै हो भन्न मिल्दैन, किनभने हामी भविष्यवक्ता होइन। यदि हामी भविष्यवक्ता हो भनेदेखि हामी सही नै हो भन्थ्यौँ।
तर हामी भविष्यवक्ता नभएको कारणले गर्दाखेरि हामीले सही नै हो भनेर यस प्रकार निर्णय दिन मिल्दैन। तर सङ्केत नराम्रो चाहिँ देखिरहेको छ। यी कोरोना यावत खतरनाक महामारी संसारमा आउनु, त्यसले ब्याकग्राउन्ड बनाउँदै जानु, अनि त्यसै गरी रुस युक्रेन यो युद्ध हुनु, आणविक हतियारको पनि धम्की भइरहनु, सारा विश्व अब महायुद्धको लागि, विश्वयुद्धको लागि चाहिँ जुट्दै जानु होइन। त्यहाँ लेखिएको भविष्यमालिकामा लेखिएको पाइयो भारतको साथमा रसिया हुनेछ अरे, जर्मन हुनेछ अरे, फ्रान्स हुनेछ अरे युद्धमा है। त्यहाँ लेखिएकै रहेछ भारत, रसिया, फ्रान्स, जर्मनी चारवटा देश र अरू सबै एकतिर, अमेरिका यी शक्तिशाली राष्ट्रहरू एकतिर, दुई पक्षमा बाँडिनेछन् र युद्ध हुनेछ। पुरा विश्वयुद्ध हुनेछ र भयानक अस्त्र शस्त्रको प्रयोग हुनेछ र आधी जनसङ्ख्या त यो विश्वयुद्धमै मारिनेछन्, आधी जनसङ्ख्या यो समयमा, र बाँकी जनसङ्ख्या जुन छन् त्यो जनसङ्ख्या पनि यो संसारमा विभिन्न किसिमका प्रकोपहरू आएर, भूकम्प आएर, आकाशबाट उल्कापिण्डहरू अर्थात् उल्कापातहरू भएर संसारमा बाँकी जनसङ्ख्या पनि समाप्त हुनेछन् र त्यसपछि सत्ययुगको प्रारम्भ हुनेछ। अब कल्की भगवानको अवतार पनि यही समय हुनेछ अरे, यही 2025 भित्र। भविष्यमालिकामा लेखिएको पाइयो। भविष्यमालिकाका रचनाकार जो गुरु अच्युतानन्द हुनुहुन्छ, उहाँ वैष्णव हुनुहुन्छ, श्रीकृष्णका महान भक्त हुनुहुन्छ। काम नपाएर उहाँले ग्रन्थहरू रचना गर्नुभएको, उहाँलाई यी कुरासँग मतलब पनि छैन। जो एक भगवत भक्त हुनुहुन्छ उहाँले किन लेख्नुभयो होला त, नभए त्यत्तिकै किन लेख्नुभयो, जबकि उहाँको प्रशंसा सबैतिर छ। महान सन्त, महान साधु हुनुहुन्छ र भगवानका सखा अवतार हुनुहुन्छ भनेर पनि लेखिएको छ। जगन्नाथजीका एकदम महान भक्त हुनुहुन्छ। त अब उहाँहरू वैष्णव हुनुहुन्छ, महान साधुहरू हुनुहुन्छ। साधुहरूको काम यस्तो नचाहिने कुराहरू लेख्ने त पक्कै पनि हुँदैन हैन। त्यहाँ अन्तिममा उहाँले के लेख्नुभएको पाइयो भनेदेखि, मैले यो संसारलाई डराउन तर्साउनको लागि भनेको होइन, मैले यो जो भगवानका भक्तहरू हुनुहुन्छ भगवानका भक्तहरूलाई अझ सिरियस भएर, अझ गम्भीर भएर भक्तिमा लाग्नको लागि, किन भन्दा जति जति सङ्कटको क्षण आउँदै जान्छ त्यति गम्भीर भएर भगवान नाम कीर्तन गर्नुपर्छ, भजन गर्नुपर्छ। दीक्षा नलिनेहरूले दीक्षा लिनुपर्छ, किनभने मानव जीवन त एकचोटि पाइन्छ, बार पाइँदैन। त भोलि विनाश आइदियो, कुनै पनि बेला विनाश आइदिन सक्छ हैन। संसारको त केही ठेगान छैन, किनभने यो संसार त एकदम धरापमा छ, कुनै पनि बेला संसार विनाशमा आउन सक्छ। त्यसकारणले गर्दा भगवानको भक्ति गर्नु, भगवानमा शरणागत हुनु, भगवानको आश्रयमा बस्नु भनेर त्यहाँ आचार्यले अन्तिममा उपदेश दिनुभएको रहेछ। यो केवल भक्तहरूको लागि मैले यो ग्रन्थ लेखेको हुँ। भक्तहरू सावधान रहनु, भक्तिमा अझ सिरियस रहनु, अझ भक्ति गर्नु, भगवानको शरणागत हुनु। अरू दुनियाँले जेसुकै गरून् त्यो हाम्रो विषय भएन, हाम्रो चासोको विषय भएन। तर भक्तहरू यो समयमा विशेष सतर्क र सावधान भएर भगवानको शरणागत हुनु, किनकि जब सङ्कट आउँछ त्यो बेलामा संसारी कार्यहरू, संसारी कुराहरू छोडेर भगवानको भक्तिको शरणागति लिनु पर्दछ। किन भन्दा मृत्यु ठेगान हुँदैन। अन्तिम समयमा राधाकृष्णको स्मरण गर्नुपर्छ, त्यही हो शास्त्रको उपदेश पनि। त प्रिय भक्त भागवत, अब भविष्यमालिकाका जो वक्ता हुनुहुन्छ, जो गुरु अच्युतानन्द, उहाँले नास्त्रेदम नाम गरेका जो अन्तर्राष्ट्रिय भविष्यवक्ता छन्, उनको भविष्यलाई पनि फ्लप खुवाइदिनु भएको छ भन्ने मैले सुनेको छु। अथवा नास्त्रेदमको भविष्यवाणी पनि गुरु अच्युतानन्दको भविष्यवाणीको अगाडि केही पनि होइन भनेर विद्वानहरूले भन्नुभएको छ। अब नास्त्रेदमको भविष्यवाणी भनेको उनको भविष्यवाणी धेरै कुरा मिलेको छ। जस्तै मैले सुनेअनुसार जुन यो अमेरिकामा घटना घटेको थियो 2009-10 कतिमा, त्यो जुन प्लेन क्रास, जुन व्हाइट हाउस ट्विन टावरमा जुन प्लेन ठोकाइयो, यो ती नास्त्रेदमले पहिले भविष्यवाणी गरेका थिए अरे भन्ने मैले सुनेको थिएँ र उनले गरेको भविष्यवाणी मिलेको पनि थियो अरे। त उनी पनि एकदम खुङखार भविष्यवक्ता हुन् नास्त्रेदम, उनले गरेको भविष्यवाणी धेरै मिलेको पनि छ। तर उनको भविष्यवाणी गुरु अच्युतानन्दको भविष्यवाणी अगाडि केही पनि होइन भनेर ती नास्त्रेदमले पनि भनेका थिए। तेस्रो विश्वयुद्ध हुन अब धेरै छैन, विश्वमा समाप्तिको घडी धेरै छैन भनेर लेखेका छन्। यति कुरा चाहिँ लेख्दा यसरी डिटेलमा गुरु अच्युतानन्दले जसरी लेखेका चाहिँ छैनन् रे। खैर, अब संसार ध्वस्त हुने। अनि अर्को एउटा हाम्रो चर्चा पनि भयो, जब हामीले यो सुन्यौँ, मैले पनि सुने, हाम्रा भक्त समाजले यो सुन्नुभयो, त्यसपछि एकदम
सबैजना हामी सिरियस भयो, अब कसरी भक्तिमा अझ दृढ रहने, अब कसरी झन् भक्ति जीवनमा गर्नुपर्ने कर्तव्यहरू अझ बढी पालना गर्ने। किन भन्दा मृत्यु त आउन सक्छ कुनै पनि बेला, सङ्कटको समय छ। त हामीले चर्चा परिचर्चा गऱ्यौँ। अनि त्यसमा हाम्रो चर्चा के पनि भयो भन्दाखेरि कलियुगको आयु भनेको 4,32,000 राधे 4,32,000 वर्ष। त भर्खर कलियुग शुभारम्भ भएको 5,000 वर्ष बितेको छ। 4,32,000 वर्ष सुन शास्त्रमा बताइएको छ, त्यो त अझै बाँकी छ। 27,000 वर्ष, 4,27,000 वर्ष त अझै बाँकी छ। यति छिटै कलियुगको समाप्ति कसरी हुन गयो? र ठिक छ, गुरु अच्युतानन्दले त शास्त्रमा लेख्नुभयो, भविष्यवाणी गर्नुभयो, तर यति छिटै कलियुगको समाप्ति कसरी भयो भनेर त्यहाँ चर्चा भयो। त्यसको उत्तर पनि त्यहाँ गुरु अच्युतानन्दले दिनुभएको रहेछ। के भन्नुभएको रहेछ भन्दाखेरि कलियुगको अन्तिममा हुनुपर्ने जुन पापाचरण कलियुगको सुरुवातमै भयो अरे। के कलियुगको सुरुवातमै पापाचरण भनेको कस्तो भन्दा गो हत्या एकदम चरम बिन्दुमा पुग्यो, गाई हत्या। एउटा कुरा शास्त्रमा के लेखेको रहेछ भन्दाखेरि जब गाई हत्या बढ्दै जान्छ त्यति विनाशको बाटो निम्तिँदै जान्छ अथवा विनाश आउँदै जान्छ। किनभने भगवान्लाई गो हत्या असह्य हो अरे, गाई हत्या भनेको असह्य हो। तर अहिले हामी सारा विश्वभरि, त्यसमा भारतमा पनि गो हत्या चरम बिन्दुमा पुगेको हामी देख्न सक्दछौँ। जब सबैतिर पुरा धरती नै गाईको रगतले, गौमाताको रगतले सिञ्चित भइरहेको छ, खोला बगिरहेछ गौमाताको रगतले पुरा विश्वभरि। त्यसकारणले गर्दा गो हत्या यस्तो चरम चुलीमा पुगिरहेको छ। अनि त्यसै गरी आएर भविष्यमालिकामा लेख्नु भएको छ कि कलियुगको आयु समाप्त हुनुमा दुई चारवटा कारण बताइएको छ। एउटा कारण गो हत्या, अर्को कारण भनेको भ्रूण हत्या भनेको गर्भपतन, सबैतिर गर्भत्याग। गर्भका बच्चाहरू जति धेरै मारिन्छन् त्यति धेरै संसारमा विनाश निम्तिन्छ भनेर शास्त्रमा बताइएको छ। त पापाचरण एकदम चरम चुलीमा पुगिरहेका छन् के, चरम चुलीमा। शास्त्रमा बताइएको छ कलियुग समाप्त हुने नै यिनै पाप कर्मको कारणले गर्दा। गो हत्या, भ्रूण हत्या, साधु सन्तहरूको अनादर हुनु, साधु सन्तहरूलाई दुःख पाउनु, यी यावत कुराहरू बताइएको छ के हैन। त प्रिय भक्त भागवत, यी घटनाहरू चाहिँ कलियुगको अन्तिममा हुनुपर्ने हो रे। तर यी जो पाप कर्महरू कलियुगको सुरुवातमै हुन थाले, गो हत्या, भ्रूण हत्या आदि। त यसको कारणले गर्दा कलियुगको जुन 4,32,000 वर्षको जुन लामो समय छ त्यो समय काटियो रे। मैले सुने अनुसार चाहिँ भविष्यमालिकामा लेखेको रहेछ कि 1,00,000 वर्ष त गो हत्याले काटियो रे। घटियो रे, गो हत्याको कारणले गर्दा कलियुगको 1,00,000 वर्ष छोटियो रे। अर्को 1,00,000 वर्ष यस्तै भ्रूण हत्या आदि इत्यादि, साधु सन्तको अनादर, पापाचरण, यस्तै पापाचरणले अर्को 1,00,000 कटियो। त यिनै कुराले गरेर कलियुगको आयु काटिएको छ अरे। केवल 5,000 लगभग यस्तै 5,000 कति समथिङ कति छ अरे कलियुगको आयु। त अहिले 5,000 वर्ष बितिसक्यो। त्यसकारणले गर्दाखेरि यो चाहिँ अब कलियुगको अन्त हो। कल्की भगवान अब छिटै आउँदै हुनुहुन्छ दर्शन दिनको लागि। तर उहाँको दर्शन बडा खतरनाक दर्शन हो, उहाँले कसैलाई बाँकी राख्नुहुन्न भन्ने वर्णन त्यहाँ शास्त्रमा गरिएको छ। त मैले सुनेअनुसार भारतमा एउटा गाउँमा 2-3 जना यसरी मात्र बाँच्छन् रे। एउटा गाउँमा 2-3 जना, अरू गाउँमा 2-3 जना गरेर लगभग 30 करोड, जुन भारतको जनसङ्ख्या छ अहिले 1,50,00,000,000 कति, 1,50,00,000,000 समथिङ त्यस्तै कति पुगेको छ है भारतको जन। मलाई एक्ज्याक्ट स्ट्याट्स थाहा छैन। तर जहाँसम्म 30 करोड मात्र बाँकी बच्ने छन्, अरू सबै खरानी हुनेछन् भनेर लेखिएको पाइयो भविष्यमालिकामा भारतमा। र यी 30 करोड पनि जो भगवत भक्त साधु पुरुषहरू मात्रै, भगवानका भक्त साधु पुरुषहरू मात्रै, अरू सबै आफ्नो पाप कर्मले समाप्त हुनेछन् यो लेखिएको पाइयो। त्यसकारणले गर्दा अब गुरु अच्युतानन्द उहाँ भगवानका भक्त, सखा अवतार, उहाँको यो भविष्यमालिकालाई निश्चित रूपले सम्मान गर्नै पर्छ। उहाँ वैष्णव हुनुहुन्छ। अब यसमा सन्देह लिने त कुरा भएन। तर पनि अब यो सही होला गलत होला भनेर हामी निर्णय दिन सक्दैनौँ। हामी यसमा केही पनि बोल्न सक्दैनौँ। बस जानकारी मात्र हामीहरूले गराएको हौँ, यस्तो लेख्नु भएको छ, यस्तो सुन्नमा आउँदछ। तर अब एउटा सत्य चाहिँ यो हो कि संसारको विनाश जुनै पनि बेला हुन सक्छ। संसार भागवतमा एउटा लेखियो नि,
ठिक छ, यो 2025 भित्र संसारको विनाश होला, कलियुगको अन्त होला नहोला आफ्नो ठाउँमा छ, भए पनि ठिकै नभए पनि ठिकै। तर भागवतमा लेखिएको एउटा उपदेश हामीले पालना गरौँ। समाश्रितये पदपल्लव प्लवम महत्पदम पुण्य यशो मुरारे भवाम्बुधिर्वत्स पदम परम पदम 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 यद विपदाम न तेषम। बडा सुन्दर उपदेश भागवतमा दिइएको छ कि वास्तवमा यो संसार भनेको पाइला पाइलामा विपद भएको ठाउँ हो, यो कुनै सुरक्षित ठाउँ होइन। भले 2025 भित्र कलियुगको अन्त होस् नहोस्, तर पनि संसार सुरक्षित ठाउँ होइन, भागवतमा बताइयो। स्वयं श्रीकृष्ण भगवानले गीतामा बताउनु भएको छ कि आब्रह्म भुवनलोक पुनरावर्तिनो अर्जुन मामुपेत्य कौन्त्य पुनर्जन्म न विद्यते। ब्रह्मलोकदेखि लिएर पृथ्वीलोकसम्मका सम्पूर्ण लोकहरू दुखै दुःखका घर हुन्, जन्म मरण भइरहने ठाउँहरू हो। त्यही भएर मेरो शरणमा आउनु, मेरो धाममा आउनु भनेर अर्जुनलाई भन्नुभएको छ। त भागवतमा के बताइयो भन्दा यो जुन पृथ्वी छ, यो भौतिक ब्रह्माण्ड छ, यो भनेको एकदम पाइला पाइलामा जोखिम भएको, पाइला पाइलामा विपद भएको ठाउँ हो। यहाँ जुनै पनि बेला मृत्यु आउन सक्छ, जुनै पनि बेला प्राकृतिक विपत्ति आउन सक्छ, जुनै पनि बेला महामारी आउन सक्छ, जुनै पनि बेला जे पनि भइदिन सक्छ कि जुनै पनि बेला जे पनि भइदिन सक्छ। यो कुनै सुरक्षित ठाउँ होइन, यो बस्नको लागि लायक ठाउँ होइन। तर हामी जीव अमर बन्न चाहन्छौँ, हामी कहिले नमरौँ भन्ने हाम्रो सोच हुन्छ, हाम्रो भावना हुन्छ। तर यहाँ मर्नुपर्छ, अकाल मृत्यु आइदिन्छ, कालो मृत्यु आइदिन्छ, मृत्युको मुखमा जानुपर्छ, नरक दुःख भोग्नुपर्छ, कर्मजालमा घुम्नुपर्छ होइन। त्यत्तिकै पनि संसार दुःखको ठाउँ हो, कष्टको ठाउँ हो होइन। भलै संसारमा कल्की भगवान आउनु होला नआउनु होला, संसार त जुन बेला पनि दुःख कष्टको ठाउँ छ, जन्म मृत्यु जरा व्याधि सधैँभरि छ। त्यसकारणले गर्दाखेरि भागवतमा के बताइयो, पाइला पाइलामा विपद भएको यो भौतिक संसारबाट चाहिँ एकमात्र मुरारी भगवान राधाकृष्ण भगवानको चरण आश्रय लियौँ। किन भनियो भन्दाखेरि महत्पदम पुण्य यशो मुरारी, अर्थात् जुन चाहिँ भगवानको चरण कमलको आश्रय लिने व्यक्तिलाई यो संसार जुन भवसागर छ, बाछाको खुरले जुन जमिनमा खाल्डो बनाउँदछ त्यो खाल्डोमा जति पानी हुन्छ त्यति मात्र लाग्छ अरे। अर्थात् यो पुरा भवसागर भनेको यो दुःखको सागर, पार गर्नै नसकिने यो सागर भनेको बाछाको खुरले जमिनमा बनाएको खाडलको पानी मात्रै लाग्छ अरे। ल भनेको यति थोरै, यति सजिलै त्यसलाई नाग्न सकिन्छ। भवसागर तर्न सकिन्छ राधा कृष्णको चरणाश्रय लिएर। यो संसारलाई भवसागर भनिएको छ, कुनै पनि बेला यो संसारमा डुब्न सकिन्छ, सुरक्षित जीवन होइन। त्यसकारणले गर्दाखेरि भविष्यमालिकाको भविष्यवाणी आफ्नो ठाउँमा छ, सही पनि हुन सक्ला अथवा भगवान जान्नुहोला, जगन्नाथजीलाई यसको बारेमा अझ राम्रोसँग थाहा होला। गुरु अच्युतानन्द नै यसका विद्वान हुनुहुन्छ। त हामी यति भन्न सक्छौँ कि संसार जोखिमपूर्ण ठाउँ हो। भागवतजीमा चाहिँ बताइएको छ पाइला पाइलामा जुनै पनि बेला संसार विनाशको मुखमा पुग्न सक्छ, संसारमा जे पनि हुन सक्छ। भक्ति भजन गरौँ, राधाकृष्णको चरणाश्रय लियौँ, यो भवसागरलाई पार गरौँ, नाम जपिरहौँ, दीक्षा नलिनेले दीक्षा लियौँ, गुरु आश्रय लियौँ। जुन मानव जीवन के को लागि पाइयो? मानव जीवन पाइयो भगवत प्राप्तिका लागि, न कि संसारमा घुम्नको लागि। संसार हाम्रो ठाउँ होइन, संसार विनाश भइरहने ठाउँ हो। भौतिक जगतको विनाश त भूत्वा भूत्वा प्रलियता भनेर त गीतामा भगवानले बताउनु भएको छ। बार बार प्रलयमा गइरहने यस्तो पनि हाम्रो ठाउँ हुन्छ। बार बार जहाँ विनाश निम्तिरहन्छ, बार बार जहाँको सृष्टि हुन्छ, त्यो पनि हाम्रो बस्ने ठाउँ हो होइन। तैपनि हामी यो संसारलाई एकदमै यो मेरो बस्ने ठाउँ हो, यसलाई राम्रो बनाउनुपर्छ, यसलाई छिटिक्क बनाउनुपर्छ भनेर हामी आफ्नो अमूल्य जीवन, आफ्नो अमूल्य समय खेर फाल्छौँ। संसार राम्रो ठाउँ जहाँ भगवानले भन्नुभएको छ भूत्वा भूत्वा प्रलियते, यो बार बार प्रलयमा जाने, यो बार बार विनाश हुने भनेर स्वयं सृष्टिकर्ता संसारलाई बनाउने भगवानले भन्नु। हामी को यो संसारलाई राम्रो बनाउने, संसारलाई श्रृङ्गार गर्नेतिर नजाऊ। कसरी भक्ति गरेर 24 घण्टा भगवानको भक्ति भजन गरेर चाहिँ यो संसारबाट भगवत प्राप्ति गर्ने, भगवानको सुन्दर दिव्य गोलोक वृन्दावन धाम जहाँ कहिले पनि विपद छैन, जहाँ कहिले पनि यस्तो किसिमको प्रलय आउँदैन, जहाँ कोही पनि पापी छैनन्, जहाँ कोही पनि अपराधी छैनन्, जहाँ सबैजना
पूर्ण धर्मात्मा भगवत भक्त एकदम आहा भगवत पार्षदहरू बास गर्नुहुन्छ, दिव्य धाम हो, त्यहाँ जाउँ। यो मानव जीवनको लक्ष्य त्यो हो, भगवत प्राप्ति गर्ने हो। यो नै संसारमा घुमेर संसारमा 84 चक्कर काटेर नरकजाल घुमेर यही संसारमा बास गर्ने होइन। तर भौतिकवादीहरू बास गर्न चाहन्छन्। उनीहरू संसारलाई नै एकदम सुरक्षित मान्छन्, संसार नै रमाइलो मान्छन्, संसार नै आहा भन्छन्। तर संसारमा आहा भन्न लायक केही पनि छैन, केही पनि छैन। यो सब दुःखको संसार हो। दुःखलायम अशाश्वतम, दुःख पनि छ र साथसाथै अशाश्वत छ। गीता पढेको खोइ हामीहरूले? गीतामा बार बार भगवान् कृष्णले भन्नुभएको छ यो संसार किम पुनर्ब्राह्मण पुण्य भक्त राजर्ष यस्तता अनित्यम असुखम लोकम इमम प्राप्य भजस्वमम। यो अनित्य दुःखमय संसार यो लोकमा आएका छौ, त्यस कारणले मेरो भजन गर, मेरो भजन गर, मेरो भजन गरेर भगवान्ले भन्नुभएको छ। मानिसहरू देवी देवताको भजन गर्न भनेर हिँड्छन्, संसारीहरूको भजन गर्न भनेर हिँड्छन्। यो संसारको पनि भजन गर्ने हो। भजन एक मात्रै राधा कृष्णको गर्ने हो, हरिको गर्ने हो, अरू कसैको गर्ने होइन। भजन राधा कृष्णको गर्ने हो, हरिको गर्ने हो, अरू कसैको होइन, होइन। अनि मात्र भगवत प्राप्ति सम्भव हुन्छ, नत्र सम्भव छैन। त्यस कारणले गर्दा प्रिय भक्त भागवत 2025 भित्र कलियुगको समाप्त होला नहोला अब त्यसलाई हामीले दिमागमा नखेलाइरहौँ, हुन पनि सक्ला। भगवानको यदि इच्छा छ भने जे पनि हुन्छ। भगवानको इच्छाले त सारा संसार चलेको छ। उहाँको इच्छा बिना एउटा पात पनि हलिँदैन। सब उहाँको इच्छाले भइरहेको छ भन्ने कुरा बुझौँ। जे होला उहाँको इच्छाले, राम्रो होला नराम्रो होला सबै उहाँको इच्छाले। त्यसकाले भगवानको शरणागत बनाऊ, भगवानको भक्ति गरौँ। भगवानको भक्ति गरेपछि के हुन्छ? भगवानको नाम जपेर भगवानको भएपछि के हुन्छ? पवित्र पवित्र वा सर्वामस्तागतोऽपि वा ये स्मरेत पुण्डरीकाक्ष बाह्य अभ्यन्तर शुचि। के बताइयो शास्त्र वेदमा कि पवित्र अवस्था होस्, अपवित्र अवस्था होस्, सङ्कटको अवस्था होस् वा सङ्कटको अवस्था नहोस्, जस्तो सुकै अवस्था संसारमा होस्, पुण्डरीकाक्ष भगवान्, कमलनयन भगवान् उनी श्रीकृष्णलाई सम्झेपछि त वास्तवमा संसारको जति पनि अपवित्रता यी सम्पूर्ण कुरा नष्ट भएर जानेछन्। सङ्कटहरूबाट पार पाइन्छ। वास्तवमा भगवानको आश्रय लिनु, भगवान् राधाकृष्णको चरणाश्रयमा बस्नुभन्दा संसारको सुरक्षित मार्गहरू केही पनि छैन। मानव यो भवसागर भनेको खतरनाक भवसागर हो। यहाँ जुन डुङ्गा हो भगवानको चरण हो, सुन्दर जहाज जो कहिल्यै नडुब्ने। त्यसकारणले गर्दा प्रिय भक्त भागवत भगवानको चरणाश्रय आजै लिउँ। झन् यस्तो सङ्कट आउँदैछ भन्ने जानेर त झन् बढी लिनुपर्छ, झन् बढी आश्रय लिनुपर्छ, होइन? झन् बढी आश्रय लिनुपर्छ। सङ्कट आउँदैछ भनेपछि सङ्कट त संसारमा जुन बेला पनि आउन सक्छ। 2025 भित्र कलियुग समाप्त भए पनि नभए पनि भगवानको शरणागत लिउँ, भगवानको शरणमा जाउँ, यति गरौँ। श्री राधे। यता गौर प्रेमानन्दे।